आधुनिक संसारका सात आश्चर्य मध्येको एक ठाउँ हो माचु पिच्चू। माचु पिच्चू पेरुमा रहेको छ। यसलाई हराएको सहर पनि भन्ने गरिन्छ। माचु पिच्चू जसको अर्थ हुन्छ पुरानो पहाड। आजको भिडियोमा हामी संसारका सात आश्चर्य मध्येको एक माचु पिच्चूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथियो, यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नु होला। आउनुहोस् सुरु गरौँ। माचु पिच्चू 15औं शताब्दीमा कोलम्बियन पूर्वको युगको इन्का साम्राज्यको एक महत्त्वपूर्ण स्थान थियो। माचु पिच्चूको शाब्दिक अर्थ पुरानो पहाड भन्ने हुन्छ। यो स्थान समुद्र सतहबाट करिब 2430 मिटरको उचाइमा अवस्थित रहेको छ। माचु पिच्चू पेरुको उरुबाम्बा उपत्यकामाथि कोस्कोबाट करिब 80 किलोमिटर उत्तर पश्चिममा एक पर्वत श्रृङ्खलामा अवस्थित रहेको छ। यही स्थान हुँदै उरुबाम्बा नदी बहन्छ। धेरैजसो पुरातत्वविदहरू माचु पिच्चू इन्का साम्राज्यको लागि निर्माण भएको भन्ने कुरामा सहमत छन्। अक्सर मानिसहरूले यसलाई इन्का साम्राज्यको हराएको सहरको रूपमा परिचित गराउने गर्दछन्। सम्भवतः यो सहर इन्का साम्राज्यको विश्व प्रसिद्ध प्रतीक हो। इन्का समुदायले सन् 1400 को आसपासमा यसको निर्माण सुरु गरे, तर एक शताब्दी नबित्दै स्पेनिस साम्राज्य विस्तारको समयमा तत्कालीन शासकहरूको लागि आधिकारिक क्षेत्रको रूपमा छोडिदिए। हुन त स्थानीय स्तरमा यो क्षेत्र निकै प्रसिद्ध छ, तर सन् 1911 मा अमेरिकी इतिहासकार हिराम बिंघमद्वारा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनु पूर्व बाहिरी संसारको लागि माचु पिच्चू अज्ञात थियो। त्यही समयदेखि माचु पिच्चू एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्यो। स्पेनिसहरूले इन्का साम्राज्यमाथि विजय प्राप्त गरी लुटपाट मचाएको यो स्थान एक सांस्कृतिक स्थलको रूपमा समेत महत्त्वपूर्ण रहेको छ। साम्राज्यवादीहरूको लुटपाटको साक्षी बनेको माचु पिच्चू सन् 1981 मा पेरुको ऐतिहासिक संरक्षित क्षेत्र र सन् 1983 मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। माचु पिच्चू सन् 1450 को आसपासमा बनाइएको थियो। त्यति बेला इन्का साम्राज्य चरम उत्कर्षमा थियो, तर एक शताब्दी नबित्दै स्पेनिस साम्राज्यवादीहरूको विजयसँगै यो स्थान मानवरहित अवस्थामा पुगेको थियो। तर केही इतिहासकार तथा पुरातत्वविदहरूले स्पेनिस हस्तक्षेप पूर्व नै स्मालपोक्स रोगका कारण यहाँका बस्तीहरू उजाड भइसकेका थिए भन्ने मत पनि राख्ने गरेका छन्। हुन त तत्कालीन अवस्थामा कुनै स्पेनिसहरूले यस स्थानको यात्रा गरेको कुनै पनि प्रमाण अहिलेसम्म भेटिएको छैन, तर स्पेनिसहरूलाई माचु पिच्चू भन्ने ठाउँ छ भन्ने कुरा चाहिँ थाहा थियो। उक्त समयमा स्पेनिसहरूले जहाँ जहाँ आक्रमण गर्दथे त्यहाँका पवित्र स्थानमा रहेका चट्टानहरू ध्वस्त पारिदिन्थे, तर माचु पिच्चूमा रहेका चट्टानहरूमा कुनै पनि विध्वंस गरिएको थिएन। इतिहासकार हिराम बिंघमले यस स्थानलाई इन्का समुदायको एक सुरक्षित वासस्थानको रूपमा प्रयोग गरेको तथ्य प्रस्तुत गरेका छन्। उनका अनुसार माचु पिच्चू इन्का समुदायका भर्जियन्स अफ सनको जन्मस्थल हो। त्यस्तै गरेर अर्का पुरातत्वविद जोन रोव रिटर बर्गरले गरेको एक अनुसन्धानले माचु पिच्चू इन्का सम्राटका लागि निर्माण गरिएको हो भन्ने कुरा पत्ता लागेको छ। त्यस्तै गरेर अर्का इतिहासकर्ता जोहन रेइनहार्डले उक्त स्थानको भौगोलिक अवस्थिति र त्यस क्षेत्रमा पाइएका पहाडहरूका कारण नै माचु पिच्चूलाई इन्का समुदायले पवित्र स्थानको रूपमा चुनेको हुन सक्ने तथ्य पेश गरेका छन्। माचु पिच्चूबाट अन्तरिक्षमा हुने गरेका घटनाहरूको समेत अवलोकन गर्न सहज हुने भएकोले यो स्थान इन्का समुदायका लागि महत्त्वपूर्ण स्थान थियो। उनको सिद्धान्तले मुख्य रूपमा माचु पिच्चूको भौगोलिक अवस्थितिलाई जोड दिएको छ। उच्च पहाडी भूभागमा निर्माण गरिएको यो स्थान इन्का समुदायका लागि धार्मिक महत्त्व बोकेको पवित्र स्थान थियो। त्यसैले उनीहरूले माचु पिच्चूलाई आफ्नो वासस्थान पनि बनाए। रेइनहार्डले यसलाई पवित्र भूगोलको समेत उपनाम दिएका छन्। जुन पहाडको नामबाट माचु पिच्चूको नामाकरण गरियो त्यो पहाडमा निर्माण गरिएका संरचनामा इन्का समुदायका मानिसहरूले धार्मिक कार्यमा चढाएका सामग्रीहरू गाडिएको अवस्थामा पाइएका छन्। यस्ता संरचनाहरू अन्य प्रमाणित इन्का समुदायका धार्मिक स्थलहरूमा पनि पाइने गरेको तथ्य रेइनहार्डले अघि सारेका छन्। यस क्षेत्रमा कुँदिएका ढुङ्गामा पाइएका कलाकृति तथा गुप्तलिपिको बारेमा तत्कालीन स्पेनिस घुसपैठियारहरूले यस्ता किसिमका भवनहरू धार्मिक महत्त्वका हुन् भनी लेखेको पाइएको छ। रेइनहार्डले प्रस्तुत गरेको यो तथ्य सबैभन्दा ठोस सबुत मान्न सकिन्छ, किनकि वास्तवमै यस्ता कलाकृतिहरू अन्य धार्मिक स्थलहरूमा पनि पाइन्छन् र यो स्वाभाविक पनि हो। धार्मिक महत्त्वका वस्तुहरू पवित्र स्थानमा नै राख्ने गरेको पाइन्छ। एउटा अर्को सिद्धान्त अनुसार माचु पिच्चू इन्का समुदायको ल्युक्टा थियो, जुन तत्कालीन अवस्थामा विजय प्राप्त क्षेत्रको अर्थव्यवस्थामा नियन्त्रण गर्न निर्माण गरिएको बस्ती थियो। त्यस्तै केही इतिहासकारहरू अझसम्म पनि यो स्थान इन्का समुदायको विरुद्ध जघन्य अपराध गर्ने अपराधीहरूको लागि एक जेलको रूपमा निर्माण गरिएको हुन सक्ने दाबी गर्छन्। एक वैकल्पिक सिद्धान्तले माचु पिच्चू एक कृषि परीक्षण केन्द्रको रूपमा रहेको कुरा प्रस्तुत गरेको छ। उक्त स्थानमा सानो भूगोलभित्र नै गहरा निर्माण गरी विभिन्न अलग अलग हावापानीमा हुर्कने बालीको परीक्षण सम्भव भएकोले इन्का समुदायले उक्त स्थानमा बस्ती निर्माण गरेका थिए भन्ने यो सिद्धान्तले प्रस्तुत गरेको छ। यो शहर देवताहरूको वासस्थानको रूपमा वा राजाहरूको राज्याभिषेकको लागि बनाइएको थियो भन्नेहरूको पनि कमी छैन। तत्कालीन इन्का साम्राज्यको राजधानी शहर कोस्कोबाट करिब 80 किलोमिटरको दूरीमा यो स्थान रहेको छ। सन् 1911 को जुलाई 24 तारिकमा अमेरिकी इतिहासकार हिराम बिहमले माचु पिचुतर्फ अन्तर्राष्ट्रिय ध्यानाकर्षण गराएका थिए। हिराम बिहमले माचु पिचु र आसपासको क्षेत्रमा विभिन्न पुरातात्विक वस्तुहरूको अध्ययन गरे। उनले यो क्षेत्रको पूर्ण अवलोकन तथा सर्वेक्षण गरे पश्चात माचु पिचुलाई इन्का समुदायको हराएको सहर भनी नामाकरण गरे। यो बिहमको पहिलो पुस्तकको शीर्षक पनि थियो। सन् 1915 तिर बिहमले धेरै पटक उक्त स्थानको भ्रमण गरे र त्यहाँ विभिन्न स्थानहरूमा उत्खनन गरी धेरै कलाकृतिहरू पनि सङ्कलन गरे। उनले आफ्नो जीवन अवधिभरमा माचु पिचुको आविष्कारको बारेमा धेरै पुस्तकहरू पनि लेखेका छन्। सन् 1913 अप्रिल महिनाभर नेसनल जियोग्राफी सोसाइटीले आफ्नो प्रकाशनमा माचु पिचुलाई स्थान दिएपछि दुनियाँको नजरबाट हराएको यो सहर बिस्तारै बाहिरी संसारमा परिचित हुन पुग्यो। त्यस्तै गरेर सन् 1981 में पेरुको सरकारले माचु पिचु र यस आसपासको 325.92 वर्ग किलोमिटर क्षेत्रलाई ऐतिहासिक संरक्षण क्षेत्र घोषणा गर्यो। यो संरक्षित क्षेत्रमा पुरातात्विक महत्त्वको भग्न अवशेषका अलावा वनस्पतिक तथा जैविक विविधतायुक्त घना जङ्गलहरू समेत रहेका छन्। आर्द्र तथा घना जंगलले ढाकेको यो क्षेत्र पर्यावरणीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सन् 1983 में युनेस्कोले माचु पिचुलाई विश्व सम्पदा क्षेत्रमा समेत सूचीकृत गरेको हो। युनेस्कोले यस क्षेत्रलाई प्राचीन इन्का सभ्यताको वास्तुकलाको अनुपम र अतुलनीय नमुनाको रूपमा वर्णन गरेको छ। विश्वभरका स्मारक क्षेत्रहरूको संरक्षणमा योगदान पुर्याइरहेको विश्व स्मारक क्षेत्र संरक्षण कोषले सन् 2008 मा माचु पिचुलाई वातावरणीय ह्रासका कारण खतरामा परेका 100 स्थानहरूको सूचीमा समेत सूचीकृत गरेको छ। यस क्षेत्रमा भइरहेको अनियन्त्रित पर्यटन र नजिकैको शहरमा भइरहेको विकास निर्माणका कार्यले गर्दा यस क्षेत्रको वातावरण दिन प्रतिदिन खस्कदो अवस्थामा रहेको छ। हुन त माचु पिचुलाई इतिहासकार हिराम बिहमले नै बाहिरी विश्वसँग परिचित गराएका थिए, तर उनीभन्दा पहिला नै अरू धेरै मानिसहरूले यसको अस्तित्वको बारेमा थाहा पाइसकेका थिए। त्यस्तै गरेर सन् 1904 मा एकजना फ्ल्याङ्कियन नाम गरेका इन्जिनियरले टाढाको पहाडबाट माचु पिचुमा रहेको भग्नावशेष देखेका थिए भनिन्छ। उनले यस स्थानको बारेमा तत्कालीन बेलायती क्रिश्चियन मिशनरी थोमस पाइनीलाई भनेका थिए भनेर पाइनीको परिवारले दाबी गरेको छ। उनीहरूका अनुसार सन् 1906 मा माचु पिचुको भग्नावशेषसम्म उनीहरू पुगेर त्यहाँको अवलोकन समेत गरेका थिए। प्राप्त तथ्याङ्क अनुसार जर्मनीका अगस्टो ब्रन नाम गरेका एक व्यापारीले सन् 1867 मा माचु पिचु पत्ता लगाएर त्यहाँका महत्त्वपूर्ण सामग्रीहरू उठाएर लगेका थिए। त्यस्तै गरेर जीएम भन यासल नाम गरेका जर्मन इन्जिनियरले पनि उक्त स्थानको यात्रा गरेका प्रमाणहरू फेला परेका छन्। इतिहासकारहरूले फेला पारेका केही नक्साहरूले माचु पिचु सन् 1874 भन्दा अगाडि नै पत्ता लागिसकेको तथ्य समेत प्रस्तुत गरेका छन्। माचु पिचु पेरुमा रहेको छ। भूमध्य रेखादेखि करिब 13 डिग्री दक्षिणमा यो अवस्थित रहेको छ। पेरुको प्राचीन सहर कोस्कोबाट करिब 80 किलोमिटर उत्तर पश्चिममा यो रहेको छ। समुद्र सतहदेखि करिब 2450 मिटरको उचाइमा माचु पिचु अवस्थित रहेको छ। माचु पिचु दक्षिण अमेरिका भरिकै सबभन्दा धेरै पुरातात्विक महत्त्व बोकेको स्थान हो भने पेरू तथा ल्याटिन अमेरिका भरिकै सबभन्दा धेरै मानिसहरूले भ्रमण गर्ने भ्रमणस्थल पनि हो। साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।